डिमान्ड कर्भ चाहिँ कतिखेर चाहिँ हामीले सुरुमा यसलाई हेर्ने भनेको यो मुभमेन्ट अलङ अ डिमान्ड कर्भलाई चाहिँ हामी हेर्छौँ है त। र त्यसपछि हाम्रो सिफ्ट इन द डिमान्ड कर्भलाई हेर्छौँ। भनेपछि हाम्रो यहाँ रहेको छ सुरुमा चाहिँ के छ भन्दा यहाँ नम्बर 1 नै भनौँ यसलाई, मुभमेन्ट अलङ अ डिमान्ड कर्भ है त। मुभमेन्ट अलङ अ डिमान्ड कर्भ भन्ने कुरा भयो यसमा। र जुन हाम्रो मुभमेन्ट अन डिमान्ड कर्भलाई चाहिँ हामी अर्को के पनि भन्छौँ भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो यहाँ रहेको छ के रहेको छ त्यसमा डिमान्ड कर्भ भन्दाखेरि जस्तै यहाँ रहेको छ चेन्ज इन द क्वान्टिटी डिमान्डेड भन्न सक्छौँ है त। के छ यसमा हाम्रो चेन्ज इन द डिमान्ड कर्भ भनेर। चेन्ज इन द डिमान्ड कर्भ भने चाहिँ अब के छ भन्दाखेरि यो जुन हाम्रो डिमान्ड कर्भमा मुभमेन्ट आउनु हलचल आउनुको मेन रिजन भनेको चाहिँ जुन हाम्रो क्वान्टिटी डिमान्डेड रहेको छ है, भनौँ न यो हाम्रो विदिन यो चेन्जेस इन द डिमान्ड कर्भ रहेको छ हो। यो जुन डिमान्ड कर्भ चाहिँ मेन गरी चाहिँ मुभमेन्ट हुने चाहिँ मेन कारण भनेको जुन हाम्रो डिमान्डमा है त क्वान्टिटी डिमान्ड भन्नु पनि हाम्रो कर्भ भएछ है त। यो चेन्ज इन द डिमान्ड क्वान्टिटेड भने त क्वान्टिटी डिमान्डेड भन्नुपर्ने है त्यसमा। हाम्रो यहाँ छुटेको भनेको के रहेछ भन्दा यहाँ क्वान्टिटी डिमान्डेडको बारेमा। क्वान्टिटी यो हाम्रो क्वान्टिटी त्यो जुन डिमान्डको क्वान्टिटी हुन्छ त्यसमा चेन्ज भए अनुसार नै के हुन्छ अरे भन्दा चाहिँ यसमा चेन्ज भए अनुसार नै चाहिँ हाम्रो डिमान्ड कर्भमा चाहिँ चेन्ज हुने कुरा चाहिँ यसमा गर्छ। जस्तै हाम्रो यो चेन्ज इन द डिमान्ड फर अ कमोडिटी चाहिँ किन हुन्छ भन्दा चाहिँ जुन हाम्रो प्राइसेसमा चाहिँ चेन्जेस भएको कारणले गर्दा, केमा भन्दा प्राइसेसमा चाहिँ चेन्जेस भएको कारणले गर्दा चाहिँ जुन हाम्रो डिमान्ड फर अ कमोडिटी पनि चेन्जेस हुने गर्दछ हो। त्यसलाई नै हामी के भन्छौँ भन्दा चाहिँ मुभमेन्ट अलङ अ डिमान्ड कर्भ भन्छ र है त यसमा। र यसपछि यसको हामीले डेफिनेसन लेख्यौँ त हाम्रो यसमा के रहेछ भन्दा एकदम ध्यान दिनु होला यसमा, द चेन्ज इन है त, द चेन्ज इन डिमान्ड फर है त, द चेन्ज इन डिमान्ड फर अ कमोडिटी ड्यु टु के को कारणले गर्दाखेरि भन्दा चेन्ज इन द प्राइस, चेन्ज इन इट्स प्राइस, यो कमोडिटीको चाहिँ प्राइसमा चेन्ज भएको कारणले गर्दा है त। ड्यु टु चेन्ज इट्स प्राइस इज कल्ड, हामीलाई के भन्न सक्छ त भन्दा मुभमेन्ट अलङ अ डिमान्ड कर्भ भन्छ है त। डिमान्ड कर्भ भन्ने कुरा भयो। अब विशेष गरी अब जुन हाम्रो मुभमेन्ट अलङ डिमान्ड कर्भ भन्दा पनि जस्तै हाम्रो सिफ्ट इन द डिमान्ड कर्भ चाहिँ अलिक फरक नै रहेको छ। त्यसबिच चाहिँ के भिन्नता छ भनेर पनि हामी त्यसलाई स्टडी गर्छौँ बिस्तारी। जस्तै अब हामी यहाँ हेर्न सक्छौँ, जस्तै अब हाम्रो के छ भन्दा चाहिँ इन अदर वर्ड्स है त, अर्को वर्ड्समा हाम्रो यो मुभमेन्ट अलङ डिमान्ड कर्भलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दा चाहिँ जुन हाम्रो प्राइसको लेभलमा जुन कमोडिटीको जो प्राइस हुन्छ हो त्यसको प्राइस लेभलमा चेन्जेस भएको कारणले गर्दाखेरि चाहिँ अब के भयो र भन्दा चाहिँ हाम्रो डिमान्डमा चाहिँ चेन्जेस भयो रे त्यो कमोडिटीको। र साथै अरू कुराहरू हुन्छन् अदर थिङ्सलाई चाहिँ रिमेनिङ के गर्ने भन्दा चाहिँ अदर थिङ्स चाहिँ रिमेनिङ सेम है त, त्यसलाई चाहिँ चेन्ज नगर्ने भन्ने कुरा चाहिँ यहाँ गर्दछ। यहाँ जब चाहिँ के हुन्छ भन्दा चाहिँ प्राइसमा चाहिँ जब जुन कमोडिटीको प्राइसमा इन्क्रिजेस हुन्छ हो त्यतिखेर चाहिँ हाम्रो क्वान्टिटी चाहिँ डिमान्डेड क्वान्टिटीको चाहिँ त्यो डिमान्डमा चाहिँ के हुन्छ त भन्दा कमी आउने गर्दछ। ठ्याक्कै इन्भर्स रिलेसनसिप हुन्छ कि अब हामीलाई थाहा नै छ प्राइस र जुन हाम्रो डिमान्डको चाहिँ इन्भर्स रिलेसनसिप हुने गर्दछ। यसरी त्यो कमोडिटीको प्राइस बढ्दा हाम्रो यो जुन कमोडिटीको क्वान्टिटीमा चाहिँ कमी आउने गर्दछ, डिक्रिज चाहिँ हुने गर्दछ भन्ने कुरा चाहिँ यसमा गरेको पाइन्छ है त। अब हामीले यहाँ भन्न सक्छौँ इन अदर वर्ड्स है त, इन अदर वर्ड्स मुभमेन्ट है त, मुभमेन्ट अलङ डिमान्ड कर्भ है त, मुभमेन्ट अलङ डिमान्ड कर्भ इज कज्ड है त, के को कारणले गर्दा भन्दाखेरि यसमा कज्ड बाई अ चेन्ज है त, कज्ड बाई चेन्ज इन प्राइस है त, प्राइस अफ द कमोडिटी भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ है त। कमोडिटी र अरू कुराहरू चाहिँ सबैलाई सेम राख्ने है त, अदर थिङ्स है त। अदर थिङ्स भने चाहिँ हाम्रो रिमेनिङ द सेम भन्ने कुरा रहेछ।
यस ठ्याक्कै यही नै परिभाषा लेख्नुपर्छ है त यसमा मुभमेन्ट अलोङ अ डिमान्ड कर्भ भन्दाखेरि है अदर थिङ्स रिमेनिङ द सेम भन्ने कुरा आयो यसमा यसरी र यसमा के हुने रहेछ भन्दा जस्तै हाम्रो यो प्राइस हुन्छ प्राइस अफ अ कमोडिटी त्यो कमोडिटीको के हो भन्दा चाहिँ यसको यो प्राइसको कुरा आउने भयो कमोडिटीको चाहिँ के हो भन्दा हाम्रो यो के हो त प्राइस होइन त यसमा कमोडिटीको चाहिँ प्राइस र यसमा चाहिँ कमोडिटीको प्राइस मात्रै नभएर डिमान्डको कुरा आउँछ है त्यसमा डिमान्ड अफ अ कमोडिटी अब यसमा चाहिँ के हुन्छ हामीलाई थाहा नै छ अब जब चाहिँ हाम्रो प्राइस लेभल अफ अ कमोडिटी चाहिँ के हुन्छ इन्क्रिज हुन्छ अब ठ्याक्कै त्यस्तो अवस्थामा चाहिँ हाम्रो डिमान्ड अफ द कमोडिटी के हुन्छ त डिक्रिज हुँदै जान्छ भन्ने कुरा हामीलाई थाहा नै छ र यसको साथै जब हाम्रो प्राइस अफ द कमोडिटी के हुन्छ त यसरी घट्छ त्यस्तो अवस्थामा चाहिँ हाम्रो डिमान्ड अफ द कमोडिटी के हुन्छ त हाई हुँदै जान्छ भन्ने कुरा चाहिँ रहेको छ यसरी चाहिँ इन्भर्स रिलेसनसिप छ भन्ने चाहिँ हामीले देखाउन सक्छौँ है त विशेष गरी चाहिँ र अब यसै गरी अर्को चाहिँ हामीलाई थाहा नै छ जुन हाम्रो यो मुभमेन्ट अलोङ अ डिमान्ड कर्भलाई चाहिँ हामीले एउटा डायग्राम अनुसार चाहिँ हामीले देखाउन सक्छौँ है त त्यो डायग्राममा चाहिँ जस्तै अब हामीले धेरै कुराहरू देख्न सक्छौँ एउटा कन्स्ट्रक्सन इन द डिमान्ड देख्न सक्छौँ अर्को भनेको हाम्रो एक्सटेन्सन इन द डिमान्ड भनेर चाहिँ हामी देख्न सक्छौँ एउटा हाम्रो के भयो त एक्सटेन्सन इन द डिमान्ड कर्भ है त यो हाम्रो एक्सटेन्सन र यो कन्ट्र्याक्सन इन द डिमान्ड कर्भ चाहिँ अब कतिखेर हुन्छ भन्ने कुरा चाहिँ अब हामी यहाँ हेर्न जाँदैछ है त अब एक्सटेन्सन भन्ने बित्तिकै हाम्रो डिमान्डमा चाहिँ एक्सटेन्सन आयो बढी आयो डिमान्डको चाहिँ बढी भयो भन्ने कुरा आयो है र अब जब चाहिँ हाम्रो यो डिमान्डमा चाहिँ कमी आउँछ त्यतिखेर चाहिँ हाम्रो कन्ट्र्याक्सन भन्ने कुरा आयो है त यसरी अब जुन हाम्रो यहाँ एक्सट्र्याक्सन भन्ने कुरा चाहिँ कतिखेर आयो भन्दा चाहिँ जब हाम्रो चाहिँ के हुन्छ त यसमा यो जुन केसमा सुरुमा चाहिँ हाम्रो प्राइस छ नि अब यसलाई एक्सट्र्याक्सन र कन्ट्र्याक्सनको डेफिनेसन सहितै लेख्नुपर्छ क्या है हजुरहरूले यसमा अब कहिलेकाहीँ हाम्रो कन्ट्र्याक्सन इन द डिमान्ड भनेको के हो र एक्सट्र्याक्सन इन द डिमान्ड भनेको के हो भनेर पनि सोध्न सकिन्छ त्यही भएर मैले यसमा चाहिँ लेखिदिएँ है त जस्तै यहाँ रहेको छ हाम्रो सुरुमा जस्तै हाम्रो एक्सटेन्सन इन द डिमान्ड भने मतलब डिमान्डमा चाहिँ वृद्धि भयो भन्ने कुरा गर्छ है त एक्सटेन्सन है त एक्सटेन्सन अफ डिमान्डको चाहिँ यहाँ कुरा आउने भयो जुन हाम्रो एक्सटेन्सन अफ द डिमान्डमा चाहिँ के हुन्छ भन्दा हेरौँ है त यसमा चाहिँ डिक्रिज है त डिक्रिज इन के हो भन्दा प्राइस है त डिक्रिज इन प्राइस डिक्रिज इन द प्राइस एन्ड के हुन्छ त हाम्रो यसमा क्वान्टिटी डिमान्डेड है त एन्ड क्वान्टिटी डिमान्डेड इन्क्रिजेज हुन्छ अरे हो यस्तो कन्डिसनलाई चाहिँ हामी के भन्छ भन्दा एक्सटेन्सन अफ द डिमान्ड भन्छ र यसै गरी हाम्रो यो कन्ट्र्याक्सन है त कन्ट्र्याक्सन भनेको अब कमी आउनु घट्नु भनेर बुझिन्छ हामी है यसमा कन्ट्र्याक्सन अफ डिमान्डको कुरा आउनु भयो त्यसमा अफ डिमान्ड यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दा चाहिँ इन्क्रिज इन प्राइस है त प्राइसमा चाहिँ के हुन्छ त भन्दा यसमा चाहिँ इन्क्रिज हुन्छ एन्ड यसका साथै अब के हुन्छ त हाम्रो भन्दा क्वान्टिटी डिमान्डेडमा चाहिँ के हुन्छ त भन्दा कमी आउने गर्दछ अर्थात् हामी यसलाई भन्छौँ डिक्रिजेज भन्छौँ है त हामी यसरी डिक्रिजेज यो कुराहरू चाहिँ आउने भयो है त यसरी चाहिँ हाम्रो यहाँ एकदम इम्पोर्टेन्ट डेफिनेसन पनि भयो कहिलेकाहीँ 2 मार्क्समा पनि सोध्न सकिन्छ यो कुराहरू जुन हाम्रो एक्सटेन्सन अफ द डिमान्ड र कन्ट्र्याक्सन अफ द डिमान्ड हो यो कुरा चाहिँ अब हाम्रो विशेष गरी चाहिँ कुनमा आउँछ भन्दा जुन हाम्रो मुभमेन्ट अलोङ अ डिमान्ड कर्भमा चाहिँ आउने गर्दछ त्यो कुराहरू भयो त जस्तै अब यसलाई चाहिँ हामीले एउटा कर्भ हुन्छ नि यसलाई एउटा के हुन्छ त एउटा कर्भमा देखाउँदाखेरि चाहिँ अब के हुन्छ हेरौँ है त जस्तै हाम्रो एउटा डिमान्ड कर्भ हुन्छ भनेर थाहा नै छ यसमा मैले अमाउन्ट चाहिँ लेखिनँ है त्यो कुराहरू के हुन्छ भने तर एउटा चाहिँ कुरा के भन्दा जस्तै हाम्रो यहाँ के हुन्छ वाइ हुन्छ यसपछि हाम्रो अर्को आउँछ एक्स एक्सिस है त यसमा चाहिँ हाम्रो के हुन्छ भन्दा एक्स एक्सिस तर्फ चाहिँ क्वान्टिटी डिमान्डेडको कुरा आउनुभयो त के छ यसमा चाहिँ हाम्रो आउने भनेको क्वान्टिटी डिमान्डेडको चाहिँ कुरा आउने भयो
र यसपछि अर्को हाम्रो यतापट्टि वाइ एक्सिसमा चाहिँ यसको चाहिँ प्राइस अर्थात् मूल्य है त, त्यो कमोडिटीको चाहिँ मूल्य कुरा आयो। र यसरी अब हामीलाई थाहा नै छ जुन हाम्रो डिमान्ड कर्भ चाहिँ जहिले पनि के हुन्छ त डाउनवर्ड स्लोप हुन्छ। यसरी डिमान्ड कर्भ थियो अरे एउटा है, यो भनेको हाम्रो डी भनेको के हो भन्दा यो चाहिँ हाम्रो डिमान्ड कर्भ हो अरे है। र यो डिमान्ड कर्भमा चाहिँ यदि अब हेरौँ त यसरी यो डिमान्ड कर्भ चाहिँ यसरी माथि जान्छ भनेदेखि त्यस्तो अवस्थामा यो भनेको के हो भन्दा यो भनेको हाम्रो के हो त भन्दा यो हाम्रो कन्ट्र्याक्सन इन द डिमान्ड भनेर चाहिँ हामी बुझ्न जान्छौँ। यसरी चाहिँ यो चाहिँ यसरी माथि जाँदैछ भनेदेखि है त, यसरी जति धेरै माथि माथि गयो त्यति धेरै हाम्रो के हुन्छ त प्राइस चाहिँ हाई हाई भएर जान्छ र क्वान्टिटी चाहिँ थोरै मात्रामा चाहिँ आउन थाल्छ है त। यसरी यसलाई चाहिँ हामी के भन्छौँ भन्दा कन्ट्र्याक्सन है त, कन्ट्र्याक्सन इन डिमान्ड पनि भन्न हामी सक्छौँ है त। यो कुराहरू हुने भयो। र यसरी ठ्याक्कै यसको अपोजिट के हुन्छ त यो हाम्रो एरो छ नि, यो एरो चाहिँ तलतिर तर्फ फर्किन थाल्छ भने मतलब हाम्रो चाहिँ डिमान्ड चाहिँ के हुन्छ त भन्दा हाई हुन्छ र हाम्रो प्राइस चाहिँ कम हुन्छ यसमा। जस्तै यसमा चाहिँ के भन्नु भन्छ, यसलाई चाहिँ हामी के भन्छौँ एक्सटेन्सन है त, एक्सटेन्सन अफ डिमान्ड भन्ने कुरा भयो है त्यसमा। यसरी चाहिँ हामीले दुईवटा कन्डिसनहरू चाहिँ हामीले देख्न सक्छौँ है त विशेष गरी यसमा। यो एरोले चाहिँ हाम्रो यसलाई डिफाइन गर्छ है त, यो विशेष गरी यसले एरोले नै हो माथितिर जाँदैछ भनेदेखि कन्ट्र्याक्सन इन द डिमान्ड र तलतिर यसरी यो एरो फर्किन्छ भनेदेखि हाम्रो एक्सटेन्सन अफ द डिमान्ड बढ्दैछ। जुन हामीलाई थाहा छ एक्सटेन्सन अफ द डिमान्ड चाहिँ अब कतिखेर हुन्छ भन्दा जब हाम्रो डिक्रिज इन द प्राइस एन्ड द क्वान्टिटी डिमान्डेड इज इन्क्रिजेस भन्ने कुरा भयो। र हाम्रो कन्ट्र्याक्सन अफ द डिमान्ड चाहिँ जब चाहिँ कतिखेर हुन्छ भन्दा इन्क्रिज इन द प्राइस एन्ड द क्वान्टिटी डिमान्डेड डिक्रिजेस भन्ने कुरा चाहिँ यहाँ गरेको चाहिँ हामीले पाउँछौँ है त। यो कुराहरू चाहिँ हाम्रो भयो। यो सबै चाहिँ हाम्रो केमा आउने भयो त भन्दा यो सबै हाम्रो मुभमेन्ट अलङ अ डिमान्ड कर्भभित्र चाहिँ आउने भयो है त। अब यसरी चाहिँ अब हामी यसलाई फेरि एकपल्ट रिभिजन गरौँ है त। हाम्रो यहाँ रहेको छ मुभमेन्ट अलङ अ डिमान्ड कर्भलाई मात्रै हामी कभर गर्छौँ र एकछिनपछि हाम्रो सिफ्ट इन द डिमान्ड कर्भलाई चाहिँ हामी कभर गर्छौँ। र यहाँ रहेको छ नम्बर 1मा मुभमेन्ट अलङ अ डिमान्ड कर्भ है, चेन्ज इन द क्वान्टिटी डिमान्ड भन्छ है त, चेन्ज इन द क्वान्टिटी डिमान्ड। र द चेन्ज इन द डिमान्ड फर अ कमोडिटी ड्यु टु चेन्ज इट्स प्राइस इज कल्ड मुभमेन्ट अलङ अ डिमान्ड कर्भ भन्ने कुरा रहेको छ है त। र अर्को रहेको छ हाम्रो यसमा इन अदर वर्ड्स मुभमेन्ट अलङ डिमान्ड कर्भ इज caused by a change in the price of the commodity other things remaining the same भन्ने कुरा भयो है त। र यसरी हाम्रो प्राइस अफ द कमोडिटी र हाम्रो डिमान्ड अफ द कमोडिटीमा हेरौँ, जब हाम्रो प्राइस अफ द कमोडिटी इन्क्रिज हुन्छ त्यतिखेर हाम्रो डिमान्ड अफ द कमोडिटी डिक्रिज हुन्छ, घट्न थाल्छ। जब हाम्रो प्राइस अफ द कमोडिटी घट्छ तब चाहिँ हाम्रो डिमान्ड अफ द कमोडिटी चाहिँ बढ्न थाल्छ। यसरी चाहिँ इन्भर्स रिलेसनसिप रहेको छ जुन कुरा चाहिँ हाम्रो ल अफ द डिमान्डले चाहिँ कुरा गर्छ, जसलाई चाहिँ हाम्रो मार्सलले चाहिँ है त, अल्फ्रेड मार्सलले चाहिँ यसरी प्रोपाउन्डेड गरेको पाइन्छ है त। र यसरी हाम्रो मुभमेन्ट अलङ अ डिमान्ड कर्भमा चाहिँ हामीले दुईवटा केसेसहरू देख्न सक्छौँ। एउटा भनेको एक्सटेन्सन अफ द डिमान्ड र अर्को भनेको हाम्रो कन्ट्र्याक्सन अफ द डिमान्ड भन्ने कुरा भयो है त। यो एक्सटेन्सन अफ द डिमान्डमा चाहिँ के हुन्छ भन्दा डिक्रिज इन द प्राइस एन्ड द क्वान्टिटी डिमान्डेड इन्क्रिजेस भयो। र हाम्रो कन्ट्र्याक्सन अफ द डिमान्डमा चाहिँ इन्क्रिज इन द प्राइस एन्ड द क्वान्टिटी डिमान्डेड डिक्रिजेस भन्ने कुरा भयो। यसरी चाहिँ हामीले यो फिगरबाट चाहिँ हाम्रो यो डायग्रामबाट चाहिँ पुरै कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ है त। यसरी माथि जाँदैछ, यसरी के हुँदैछ माथि जाँदैछ भनेदेखि हाम्रो कन्ट्र्याक्सन इन द डिमान्ड भयो। र चाहिँ तल जुन एरो आउँदैछ त्यो भने चाहिँ हाम्रो एक्सटेन्सन अफ द डिमान्ड हुने भयो है त। यसरी चाहिँ हाम्रो यो डायग्राम भयो, यो चाहिँ हाम्रो छोटो जानकारी हो मुभमेन्ट अलङ अ डिमान्ड कर्भको। र अब हाम्रो यहाँ नम्बर 2मा रहेको छ सिफ्ट इन अ डिमान्ड कर्भ भन्ने कुरा केमा भयो भन्दा सिफ्ट इन द डिमान्ड कर्भ। र हाम्रो यहाँ नम्बर 2मा रहेको छ यसरी हाम्रो नम्बर 1 पछि नम्बर 2मा सिफ्ट इन डिमान्ड कर्भ है त, सिफ्ट इन डिमान्ड कर्भ भन्ने कुरा भयो है त्यसमा। डिमान्ड कर्भमा चाहिँ सिफ्टको कुरा आउने भयो। यसरी चाहिँ हाम्रो यसमा आउँछ चेन्ज इन डिमान्ड भन्ने कुरा भयो त। डिमान्डमा चाहिँ के हो अरे भन्दा चाहिँ चेन्ज भएको कारणले गर्दाखेरि यो अघिको हाम्रो चाहिँ के थियो त भन्दाखेरि अघिको चाहिँ हाम्रो के थियो त भन्दा चेन्ज इन द क्वान्टिटी डिमान्डेडै हो यसमा है। जुन हाम्रो यो मुभमेन्टमा चाहिँ हाम्रो चेन्ज इन द क्वान्टिटी डिमान्डेड
अनि यसमा नि यसलाई चाहिँ हामीले यो चाहिँ क्वान्टिटी डिमान्डेड, त्यो चाहिँ यसमा चाहिँ चेन्ज इन द डिमान्डमा चाहिँ चेन्ज भनेर चाहिँ बुझिन्छ है त। त्यसमा चाहिँ क्वान्टिटी छ, यसमा चाहिँ डिमान्ड मात्रै छ, त्यो कुराहरूलाई पनि ख्याल गर्नु होला है त। जस्तै अब हाम्रो चाहिँ के हुन्छ भन्दा यो चाहिँ सिफ्ट इन द डिमान्ड कर्भ, त्यो जुन डिमान्ड कर्भ चाहिँ किन सिफ्ट हुन्छ त, यसमा चाहिँ पुरै डिमान्ड कर्भ चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ यहाँ एउटा डिमान्ड कर्भ थियो पहिला, पछि कि त माथि सर्छ कि त यसरी तल आउँछ हो। यसरी चाहिँ यसरी दुईवटा चाहिँ केसेस हुनसक्छ है त, यसरी डिमान्ड कर्भहरू चाहिँ यसरी सर्न सक्छ, यो चाहिँ सिफ्ट भयो। तर जुन हाम्रो मुभमेन्ट अलङ डिमान्ड कर्भमा चाहिँ जस्तै एउटै डिमान्ड कर्भमा है त, एउटै डिमान्ड कर्भमा चाहिँ त्यो डिमान्ड कहिले यहाँ पुग्ने, कहिले यहाँ पुग्ने, कहिले यहाँ पुग्ने, त्यस्तो गरेर चाहिँ यसरी हलचल चाहिँ भइरहेको थियो भन्ने कुरा बुझिन्छ है त। यो कुराहरू भयो यसमा, यो चाहिँ एउटै कर्भमा भएको है यो चाहिँ। तर यो हाम्रो सिफ्ट इन द डिमान्ड कर्भ चाहिँ तीनवटा कर्भहरू बन्ने गर्दछ, कि त माथि जान्छ कि त तल जान्छ है त। त्यसको बारेमा चाहिँ हामी हेर्छौँ त्यसलाई के भन्छ भनेर। जस्तै हाम्रो यहाँ रहेको छ जसमा चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ सिफ्ट इन द डिमान्ड कर्भमा चाहिँ हाम्रो राइट वार्ड र लेफ्ट वार्ड चाहिँ मुभमेन्ट हुने गर्दछ है त। राइट वार्ड र लेफ्ट वार्ड इन द डिमान्ड कर्भ चाहिँ हुने गर्दछ। त्यो सबै कुराहरू चाहिँ कसरी चाहिँ अब हाम्रो मुभमेन्ट हुन्छ त डिमान्ड कर्भमा भन्दा ड्यु टु द हाम्रो जुन अदर देन द प्राइस हुन्छ, प्राइस लेभल बाहेक हाम्रो जुन अरू फ्याक्टरहरूमा, जस्तै अरू फ्याक्टरहरू के हुन सक्छ, लेभल अफ द इन्कमहरू हुन सकिन्छ। जस्तै अब हाम्रो के हुन सकिन्छ, जस्तै रिलेटेड अनि प्रोडक्टको अथवा कमोडिटीको प्राइसहरू भयो है, अनि एक्सपेक्टेसन अफ द कन्ज्युमर इत्यादि हो। त्यस्तो फ्याक्टरहरूमा चाहिँ भएको चेन्जेसको कारणले गर्दाखेरि चाहिँ यसरी जुन हाम्रो डिमान्ड कर्भमा चाहिँ के हुन्छ त सिफ्ट हुन्छ भन्ने कुरा रह्यो है त। अब हामी यहाँ हेर्छौँ जुन हाम्रो यहाँ डेफिनेसन लेखौँ न त है यसमा। सिफ्ट इन द डिमान्ड कर्भ अथवा चेन्ज इन द डिमान्ड कर्भ भन्ने बित्तिकै के रहेछ भन्दा यहाँ रहेको छ यसमा हाम्रो सिफ्ट इन डिमान्ड कर्भ है त। सिफ्ट इन डिमान्ड कर्भ इज डिफाइन्ड एज के भनेर भन्नु, इफ इज डिफाइन्ड एज द राइट वार्ड, एउटा राइट वार्ड पनि हुन सकिन्छ अथवा लेफ्ट वार्ड है त। यसरी दायाँतर्फ र बायाँतर्फको एउटा मुभमेन्ट भनेर बुझिन्छ है त। राइट वार्ड अर लेफ्ट वार्ड है त, लेफ्ट वार्ड मुभमेन्ट भन्ने कुरा भयो यसमा। मुभमेन्ट इन डिमान्ड कर्भ है त। डिमान्ड कर्भ ड्यु टु कसको कारणले गर्दा भन्दा ड्यु टु चेन्ज है त। केमा चेन्ज भयो हेर्नु त भन्दा ड्यु टु चेन्ज इन फ्याक्टर्स अदर देन है त। फ्याक्टर्स अदर देन प्राइस भन्ने कुरा भयो। जुन हाम्रो फ्याक्टर्सहरू हुन्छ नि, धेरै फ्याक्टरहरू जुन भेरिएबलहरू हो, त्यो भेरिएबल मध्ये चाहिँ प्राइस बाहेकका अरू सबै फ्याक्टरहरूमा चाहिँ चेन्ज भएको कुरा चाहिँ गर्छ है त यसमा। र यसरी जुन हाम्रो अदर फ्याक्टर अन्तर्गत के रहेछ हेरौँ है त, जसमा चाहिँ हाम्रो के रहेछ भन्दाखेरि यहाँ अदर देन द प्राइस भनेको छ चेन्ज इन द फ्याक्टर। यसले चाहिँ विशेष गरी हो चेन्ज इन द फ्याक्टर, कस्तो फ्याक्टरमा चेन्ज भएको कारणले गर्दा भन्दा त्यो फ्याक्टरहरूलाई चाहिँ हामी हेर्छौँ है त। जस्तै हाम्रो इन्कम के छ हाम्रो यसमा, इन्कम अफ कन्ज्युमर है त। इन्कम अफ द कन्ज्युमर र अब त्यति मात्र नभएर जस्तै हाम्रो रेटेड गुड्सको हुन्छ नि, त्यसको चाहिँ प्राइस है त। प्राइस अफ रिलेटेड गुड्स भन्ने कुरा चाहिँ यसरी आयो है त। र यसै गरी अर्को हाम्रो फ्याक्टरहरू के हुन सकिन्छ त, यो सबै हाम्रो फ्याक्टर भनेको डिटर्मिनेन्ट्स अफ द डिमान्डै हो है, यसमा चाहिँ नझुकिने होला। र यसै गरी हाम्रो फ्यासनको कुरा आउने भयो, फ्यासन, टेस्ट है, टेस्ट भयो। र त्यति मात्र नभएर प्रिफरेन्सहरू केलाई चाहिँ धेरै प्रायोरिटी दिन्छ, प्रिफरेन्स दिन्छ भन्ने कुरा भयो है त्यसरी। प्रिफरेन्स अफ कन्ज्युमर अथवा अझै कुराहरू छ यसमा है, मैले अझै थपिदिन्छु यसमा। जस्तै हाम्रो यहाँ के छ भन्दाखेरि साइज अर द कम्पोजिसन अफ द पपुलेसन भन्ने भयो है त यसमा। साइज एन्ड कम्पोजिसन है त। साइज एन्ड कम्पोजिसन अफ द के हो त भन्दा पपुलेसन भन्ने कुरा चाहिँ यहाँ आउने भयो। एसेक्ट्रा यति नै लेख्थ्यौँ है त। यी कुराहरू हुने भयो। अब टेस्ट भन्ने कुरा भइहाल्यो है।
अब यसरी चाहिँ यी कुराहरूको चाहिँ यी लेभलहरूमा यो जुन हाम्रो यहाँ फ्याक्टरहरूको बारेमा कुरा गरेको छ हो, यो फ्याक्टरहरूमा चाहिँ जति चेन्ज हुन्छ नि हो त्यो चेन्ज भएको कारणले गर्दा चाहिँ जुन हाम्रो डिमान्ड कर्भमा चाहिँ यसरी चेन्ज भएको भन्ने चाहिँ बुझिन्छ है त। यसरी सिफ्ट इन द डिमान्ड कर्भमा चाहिँ हाम्रो चेन्ज इन द डिमान्ड हुन्छ र अर्को हाम्रो मुभमेन्ट अलङ अ डिमान्ड कर्भमा चाहिँ हाम्रो चेन्ज इन द क्वान्टिटी डिमान्डेड भन्ने कुरा हुन्छ है त। त्यसमा पनि धेरै यो ओडहरूमा पनि धेरै नै हाम्रो ओडहरू चाहिँ फरक हुने गर्दछ है त। यो कुराहरू हुने भयो। यो जुन हाम्रो डिमान्ड कर्भलाई है, यो सिफ्ट इन द डिमान्ड कर्भलाई हामीले अल्सो के पनि भन्न सक्छौँ भन्दा चाहिँ चेन्ज इन द डिमान्ड पनि भन्न सक्छौँ है त। के भन्न सक्छौँ, हाम्रो सिफ्ट इन द डिमान्ड कर्भलाई हामीले चेन्ज इन द डिमान्ड पनि भन्न सक्छौँ र त्यसै गरेर हाम्रो मुभमेन्ट अलङ डिमान्ड कर्भलाई हामीले चेन्ज इन द क्वान्टिटी डिमान्ड पनि भन्न सक्छौँ है त। त्यसमा चाहिँ क्वान्टिटी भयो, यसमा चाहिँ क्वान्टिटी छैन है। यसले पनि धेरै चाहिँ फरक पार्ने गर्दछ हाम्रो कन्सेप्टहरूमा है त। र यसरी चाहिँ हाम्रो दुईवटा टाइपको चाहिँ डिमान्ड कर्भहरूको चाहिँ सिफ्ट हुने गर्दछ। एउटा भनेको राइट वार्ड सिफ्ट इन द डिमान्ड कर्भ र अर्को भनेको चाहिँ हाम्रो लेफ्ट वार्ड सिफ्ट इन द डिमान्ड कर्भ भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। अब हेरौँ त हाम्रो यो टाइप्स अफ द सिफ्ट इन द डिमान्ड कर्भ हेरौँ त हामीले यसमा के छ, टाइप्स अफ सिफ्ट इन के हो भन्दा हाम्रो डिमान्ड कर्भ है त। डिमान्ड कर्भ, टाइप्स अफ सिफ्ट इन द डिमान्ड कर्भ। यसमा चाहिँ अब हाम्रो नम्बर 1मा के आउँछ त भन्दा राइट वार्ड सिफ्ट इन द डिमान्ड कर्भको कुरा आउँछ है त। अब हेरौँ हाम्रो राइट वार्ड सिफ्ट इन द डिमान्ड कर्भ चाहिँ किन चाहिँ हुन्छ भन्दाखेरि है त, यहाँ रहेको छ राइट वार्ड सिफ्ट इन डिमान्ड कर्भ भन्ने कुरा भयो है त। यसरी चाहिँ हाम्रो राइट वार्ड सिफ्ट इन द डिमान्ड कर्भ चाहिँ हुनुको कारण चाहिँ के हो भन्दा जस्तै हाम्रो डिमान्डमा चाहिँ इन्क्रिज भएको कारणले के गर्दा भन्दा इन्क्रिज इन डिमान्ड, जब हाम्रो मागमा चाहिँ वृद्धि हुन्छ नि हो त्यतिखेर चाहिँ हाम्रो यो डिमान्ड कर्भ चाहिँ राइट वार्डतिर चाहिँ के हुन्छ भन्दा चाहिँ दायाँतर्फ चाहिँ अब के हुन सकिन्छ त भन्दा त्यो डिमान्ड कर्भ चाहिँ सिफ्ट हुनसक्छ भन्ने कुरा रहेको छ है त। जसमा चाहिँ यो जुन हाम्रो फेभरेबल चेन्जेस हुने गर्दछ यो हाम्रो फ्याक्टर्सहरू अदर देन द प्राइस अफ द कमोडिटी, त्यो कमोडिटीको प्राइसभन्दा बाहेकको अरू फ्याक्टरहरू हुन्छ जुन हामीले यहाँ हेरिसक्यो। त्यो फ्याक्टरहरूमा के पर्छ भनेर हो, त्यो यो फ्याक्टरहरूमा चेन्जेस भएको कारणले गर्दा चेन्जेस त चेन्जेस तर कस्तो भन्दा एकदमै फेभरेबल अनफेभरेबल नभएर चाहिँ फेभरेबल चेन्जेसको कारणले गर्दा चाहिँ हाम्रो डिमान्डमा इन्क्रिज भएको कुरा चाहिँ यसमा गर्ने भयो है त। अब यसको लागि पनि अब हामीले कहिलेकाहीँ एक्जाममा सोध्न सक्छ, हामी हेर्नु यसको डेफिनेसन। द लेफ्ट वार्ड, लेफ्ट होइन हाम्रो राइट वार्ड है, हामीले लेख्दैछौँ राइट वार्ड। द हाम्रो यहाँ रहेको छ राइट वार्ड सिफ्ट इन डिमान्ड है त। राइट वार्ड सिफ्ट इन डिमान्ड कर्भ है त। डिमान्ड कर्भ सोज, यसले के देखाउँछ हेरौँ त, सोज इन्क्रिज है त। सोज इन्क्रिज इन डिमान्ड, डिमान्डमा त वृद्धि अर्थात् इन्क्रिज त भयो के कारणले गर्दा भन्दा ड्यु टु फेभरेबल है त। एकदमै फेभरेबल भनेको चाहिँ एकदम पोजिटिभ भन्ने कुरा बुझिन्छ। यसरी फेभरेबल चेन्ज इन है त, केमा भन्दा फेभरेबल चेन्ज इन फ्याक्टर है त। फेभरेबल चेन्ज इन फ्याक्टर्स अदर देन है त। फ्याक्टर्स अदर देन, फेभरेबल चेन्ज इन द फ्याक्टर्स अदर देन प्राइस अफ द कमोडिटी है त। प्राइस अफ द कमोडिटीको कुरा गर्ने भयो। यसरी जुन हाम्रो जुन एउटा फ्याक्टर हुन्छ त्यसमा चाहिँ हाम्रो प्राइस अफ द कमोडिटी बाहेकका अरू सबै फ्याक्टरहरूमा भएको फेभरेबल चेन्जेसको कारणले गर्दाखेरि चाहिँ यदि डिमान्डमा चाहिँ इन्क्रिज हुन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो यो जुन हाम्रो डिमान्ड कर्भ छ त्यतिखेर चाहिँ हाम्रो राइट वार्डतिर चाहिँ सिफ्ट हुने गर्दछ भन्ने कुरा चाहिँ यसले कुरा गरे है त। जुन हाम्रो अदर भन्ने बित्तिकै यहाँ भयो जस्तै इन्कम अफ द कन्ज्युमर, प्राइस अफ द रिलेटेड गुड्स, फ्यासन, टेस्ट एन्ड द प्रिफरेन्स अफ द कन्ज्युमर है, र साइज एन्ड द कम्पोजिसन अफ द पपुलेसन एसेट्रा भन्ने कुरा भयो। यो भयो हाम्रो एउटा राइट वार्ड सिफ्ट इन द डिमान्ड कर्भ है त। अब हामी यहाँ हेर्न जाँदैछौँ नम्बर 2मा है त। त्यो भनेको के हो भन्दा यहाँ रहेको छ लेफ्ट वार्ड सिफ्ट इन के भन्दा डिमान्ड कर्भ भनेर चाहिँ यसरी बुझ्न सकिन्छ है त। यो लेफ्ट वार्ड सिफ्ट इन द डिमान्ड कर्भ भन्ने बित्तिकै अब के आउँछ भन्दाखेरि चाहिँ हामी हेर्न सक्छौँ यसमा चाहिँ के भयो भन्दा चाहिँ विशेष गरी डिमान्डमा चाहिँ के भयो त डिक्रिज भयो भनेर चाहिँ बुझ्न सकिन्छ है त। यसमा हाम्रो के हुन्छ भन्दा डिक्रिज है त। डिक्रिज इन
डिमान्ड कर्भ भनेर चाहिँ हामीले डिक्रिज इन द डिमान्ड होइन है, डिमान्ड कर्भ होइन कि डिमान्ड भनेर मात्रै हामी भन्छ, कर्भ भनेर रहेछ मुखमा झुन्डिरहेको छ यसरी। र यसरी अब हाम्रो राइटवार्ड सिफ्ट इन द डिमान्ड कर्भ चाहिँ हाम्रो इन्क्रिज इन द डिमान्डको केस भयो, र लेफ्टवार्ड सिफ्ट इन द डिमान्ड कर्भ भनेको चाहिँ हाम्रो डिक्रिज इन द डिमान्ड भन्ने कुरा भयो त। अब ठ्याक्कै हाम्रो यो राइटवार्ड सिफ्टको चाहिँ यसलाई चाहिँ हाम्रो यसको जुन डेफिनेसन रहेको छ ठ्याक्कै यसलाई उल्टो पार्ने के, जस्तै के भन्दा लेफ्टवार्ड सिफ्ट इन द डिमान्ड कर्भ सोज द डिक्रिज है, यो चाहिँ इन्क्रिज होइन, यो चाहिँ यसमा चाहिँ डिक्रिज इन द डिमान्ड ड्यु टु द फेभरेबल नभएर चाहिँ अनफेभरेबल के, ड्यु टु द अनफेभरेबल चेन्ज इन द फ्याक्टर्स अदर देन द प्राइस अफ द कमोडिटी। ठ्याक्कै यो हाम्रो इन्क्रिजेसको ठाउँमा के गर्छ हामी डिक्रिजेस राख्छौँ, र यसरी हामी फेभरेबलको ठाउँमा अनफेभरेबल राखिदिन्छौँ। यसरी चाहिँ यो राइट वार्डको ठाउँमा अब हामीले लेफ्ट वार्ड त राखि नै हाल्छौँ। हो यसरी चाहिँ अब हाम्रो यसरी ठ्याक्कै यो अपोजिट हुन्छ हाम्रो यो राइट वार्डको चाहिँ लेफ्ट वार्ड है त। र अब यसमा हामी लेख्छौँ द लेफ्टवार्ड सिफ्ट है त, द लेफ्टवार्ड सिफ्ट इन डिमान्ड कर्भ है त, डिमान्ड कर्भ सोज डिक्रिज है त, सोज डिक्रिज इन डिमान्ड ड्यु टु, हेरौँ त के कारणले भन्दा ड्यु टु अनफेभरेबल है त, ड्यु टु अनफेभरेबल चेन्ज। यसरी अब हामीले एक्जाममा डेफिनेसन सोध्यो भनेदेखि पनि यसरी फेभरेबललाई अनफेभरेबल बनाउने, इन्क्रिजलाई डिक्रिज बनाउने, यसो गर्दा पनि हाम्रो मिल्छ है त। अनफेभरेबल चेन्ज इन फ्याक्टर्स अदर देन प्राइस अफ द कमोडिटी भन्ने कुरा भयो है त। यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ, यो कुराहरू भयो है त। र अब हाम्रो यहाँ एकपल्ट हेरौँ त राइटवार्ड सिफ्ट इन डिमान्ड कर्भमा चाहिँ हाम्रो के हुन्छ त इन्क्रिज इन द डिमान्ड हुने भयो, र हाम्रो लेफ्टवार्ड सिफ्ट इन द डिमान्ड कर्भमा चाहिँ डिक्रिज इन द डिमान्ड हुने भयो। यो अब कारणहरू त अब फेभरेबल र अनफेभरेबल चेन्जेस इन द फ्याक्टर्स अदर देन द प्राइसहरू नै हो है, यो कुराहरू हुने भयो। जुन अब हाम्रो यहाँ रहेको छ यो सिफ्ट इन द डिमान्ड कर्भलाई चाहिँ हामी एउटा डायग्रामबाट यसलाई हेरौँ है त कस्तो हुन्छ भनेर। जस्तै यो त हाम्रो एउटा रहेको छ, यो एउटा हाम्रो यहाँ के हुन्छ त एक्स एक्सिस हुने भयो, र अर्को भनेको हाम्रो वाइ एक्सिस हुने भयो है त। र यो जुन हाम्रो यहाँ क्वान्टिटी रहेको छ क्यु भने चाहिँ अब हाम्रो के हुन्छ त यसमा, यो भनेको हाम्रो क्वान्टिटी हुने भयो है। एक्स एक्सिस साइडमा हाम्रो क्वान्टिटी र हाम्रो वाइ एक्सिस साइडमा चाहिँ के हुन्छ भन्दा हेरौँ त यसमा हाम्रो प्राइसको चाहिँ यसले कुरा गर्ने गर्दछ। अब यसमा हेरौँ त सुरुमा हाम्रो एउटा के हुन्छ त भन्दा एउटा डिमान्ड कर्भ यसरी चाहिँ बसिरहेको हुन्छ। यो हाम्रो डिडी भने चाहिँ के हो भन्दा यो हाम्रो डिमान्ड कर्भ भनेर चाहिँ बुझ्छौँ है त। यो डिडी भनेको चाहिँ के हो त भन्दा डिमान्ड कर्भ, र ठ्याक्कै अब यो डिमान्ड कर्भ चाहिँ अब सिफ्ट हुन्छ है त। सिफ्ट के हुन्छ भन्दा चाहिँ राइटतर्फ चाहिँ यो चाहिँ सिफ्ट हुने गर्दछ। अब त्यो राइटतर्फ सिफ्ट हुने भनेको चाहिँ राइट ठ्याक्कै सिफ्ट टुवर्ड्स द राइट फ्रम द केबाट भन्दा यो डिडीबाट चाहिँ हामीलाई यसमा सिफ्ट हुने, यसलाई यता चाहिँ है त हेरौँ त यसलाई के भन्छ, यसलाई यो भइहाल्यो। यसमा यो भनेको D1 यो चाहिँ लेफ्ट वार्डतिर है त, यसरी दायाँतर्फ है त, दायाँतर्फ चाहिँ यसरी सिफ्ट हुन्छ भनेदेखि है त यस्तो अवस्थामा के हुन्छ त जुन हाम्रो ओरिजिनल डिमान्ड हुन्छ नि इन्क्रिजेस हुन्छ भन्ने कुरा चाहिँ गर्छ है त। यसरी जस्तै हामी मान्न सक्छौँ, जस्तै यसको हाम्रो एउटा पोइन्ट छ कि यो पोइन्ट भयो है, यो पोइन्टमा अब हेरौँ त यसमा चाहिँ हल्का अलि अप्ठ्यारो हुन्छ है, स्केलमा युज गर्नुपर्छ है, यो कुराहरू हुनुभयो है त। यो जस्तै हाम्रो यो रहेको छ हो, यो चाहिँ हाम्रो एउटा के हुन्छ त ओरिजिनल यो प्राइस भयो र ओरिजिनल क्वान्टिटी भयो। अब यसरी ओरिजिनल प्राइस र ओरिजिनल क्वान्टिटीमा अब यो ठ्याक्कै अब यो सिफ्ट हुन्छ नि त। अब के भयो यो सिफ्ट भयो, सिफ्ट भएपछि जुन यो बिन्दु हुन्छ नि यो के छ यो जुन बिन्दु है त, जुन यो बिन्दु रहेछ हल्का बाङ्गो भएको छ यसलाई माइन्ड नगर्नु होला। यसमा यो जुन पोइन्ट छ यो पोइन्ट चाहिँ अब क्वान्टिटी 1 भने चाहिँ यो चाहिँ क्यूबाट चाहिँ Q1मा चाहिँ के भयो भन्दा यो सिफ्ट भयो। यसको अर्थ के भयो त भन्दा क्वान्टिटी चाहिँ हाम्रो के भयो त इन्क्रिज इन द डिमान्ड भयो त, के भयो त यसमा इन्क्रिज इन डिमान्ड भयो है त। यसरी चाहिँ हाम्रो डिमान्डमा चाहिँ इन्क्रिज भयो, र यसले के भनेको छ भन्दाखेरि यो प्राइस भन्दा बाहेकका चाहिँ अरू फ्याक्टरहरू चाहिँ चेन्जेस हुन्छ, फेभरेबल चेन्जेस भयो,
तर हाम्रो प्राइसमा चाहिँ चेन्जेस हुँदैन। त्यही भएर चाहिँ यो प्राइस चाहिँ के छ त, एउटा मात्रै पी रहेको छ, अर्थात् प्राइस एउटै लेभलको प्राइसमा रहेको छ है त। त्यो हाम्रो डेफिनेसन अन्तर्गत चाहिँ मिलिरहेछ है त। र यसपछि अर्को हाम्रो रहेको छ, यो त हाम्रो राइट वार्ड भयो। त्यो भनेको हाम्रो DD1 भन्ने बित्तिकै यो के हो भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो राइट वार्ड सिफ्ट इन द डिमान्ड कर्भ भनेर हामी बुझ्छौँ। र यसै गरी हाम्रो यहाँ रहेको छ अर्को के आउने भयो त, यसरी यहाँ अर्को डिमान्ड कर्भ आउने भयो है त। यसलाई चाहिँ हामी के भन्छौँ, D2 भनेर है त। यो भनेको हाम्रो के भयो त, D2 भनेर हुने भयो, यसरी डिमान्ड कर्भ भयो है त। र जसमा चाहिँ अब हाम्रो यहाँ के भइरहेछ त, प्राइस चाहिँ यहाँ ठ्याक्क गरेर यो पोइन्टमा चाहिँ कटिरहेको छ है त। र हो यही प्राइसमा चाहिँ यही प्राइस लेभलमा है त, प्राइस लेभलमा चेन्जेस हुँदैन। हो यो प्राइस लेभलमा चाहिँ ठ्याक्कै यहाँ चाहिँ अर्को क्वान्टिटी आउने भयो है त, क्वान्टिटी 2 भनेर। अब पहिला क्वान्टिटी हाम्रो बढाएको थियो, अब के हुनुभयो त भन्दा Q बाट Q2 सम्मको यो जुन अन्तराल छ नि, हो यो भनेको चाहिँ डिक्रिज इन द है त, इन्क्रिज नभएर यो के हो त भन्दा डिक्रिज इन डिमान्ड भनेर चाहिँ हामी यसरी बुझ्न सक्छौँ है त। एकदमै सजिलो रहेको छ यसमा। यसरी चाहिँ हाम्रो यो जुन राइट वार्ड सिफ्ट इन द डिमान्ड र डिमान्ड कर्भ र लेफ्ट वार्ड सिफ्ट इन डिमान्ड कर्भ चाहिँ हामी हेर्न सक्छौँ। जस्तै अब हाम्रो जहाँ चाहिँ के छ भन्दा DD भनेको हाम्रो के हो त, डिमान्ड कर्भ हो। र यसरी हाम्रो D1 है त, D1 भनेको चाहिँ हाम्रो राइट वार्ड सिफ्ट इन द डिमान्ड कर्भ भनेर चाहिँ हामी बुझ्छौँ है त। राइट वार्ड सिफ्ट इन के हो त भन्दा इन डिमान्ड कर्भ भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। र यसै गरी हाम्रो D2 है त, यसमा के छ D2 भनेको चाहिँ हाम्रो लेफ्ट वार्ड है त। लेफ्ट वार्ड के हो त भन्दा लेफ्ट वार्ड सिफ्ट इन डिमान्ड कर्भ भनेर चाहिँ हामी यसरी बुझ्न सक्छौँ है त। यो कुराहरू भयो, एकदमै अत्यन्तै इम्पोर्टेन्ट रहेको छ है त। यसरी यो भयो हाम्रो सिफ्टको कुरा आयो है। यसरी लेफ्ट वार्ड हुँदाखेरि चाहिँ हाम्रो क्वान्टिटीमा कमी आयो, र हाम्रो राइट वार्ड हुँदाखेरि चाहिँ राइट वार्ड सिफ्ट हुँदाखेरि चाहिँ हाम्रो क्वान्टिटीमा चाहिँ त्यो जुन डिमान्डको क्वान्टिटीमा चाहिँ वृद्धि भयो भन्ने कुरा भयो है त। यसरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ, जुन कुरा चाहिँ हाम्रो अत्यन्तै इम्पोर्टेन्ट रहेको छ। र एकपल्ट हामी हेरौँ त, जुन हामीले यहाँ पढाएको थियौँ, जुन हाम्रो सिफ्ट इन द डिमान्ड कर्भ है त। यो सिफ्ट इन डिमान्ड कर्भलाई हामीले कहिलेकाहीँ के भन्ने भन्छौँ भन्दाखेरि चेन्ज इन द डिमान्ड भनेर पनि हामी बुझ्छौँ है त। यहाँ रहेको छ सिफ्ट इन डिमान्ड कर्भ इज डिफाइन्ड एज द राइट वार्ड अर लेफ्ट वार्ड मुभमेन्ट इन डिमान्ड भन्ने कुरा भयो। डिमान्ड कर्भ ड्यु टु केले भन्दा ड्यु टु चेन्ज इन फ्याक्टर अदर देन प्राइस बाहेकका अरू सबै फ्याक्टरहरूमा चाहिँ चेन्ज भएको कारणले गर्दाखेरि है त। जस्तै अब अरू फ्याक्टर अन्तर्गत के आयो त यसमा, इन्कम अफ द कन्ज्युमर, प्राइस अफ द रिलेटेड गुड्स है, फ्यासन, टेस्ट, प्रिफरेन्स अफ द कन्ज्युमरको कुरा भयो। र त्यति मात्रै नभएर हाम्रो साइज एन्ड द कम्पोजिसन्स अफ द पपुलेसन एक्सेट्रा यी कुराहरू हुनुभयो त। यसरी हाम्रो यहाँ हेर्न सक्छौँ जुन हाम्रो टाइप्स अफ द सिफ्ट इन द डिमान्ड कर्भ अन्तर्गत हाम्रो के छ भन्दा एउटा भनेको राइट वार्ड सिफ्ट इन डिमान्ड कर्भ, जसमा चाहिँ हाम्रो डिमान्डको चाहिँ के हुन्छ त, इन्क्रिजेस हुने गर्दछ है त, इन्क्रिज इन द डिमान्ड भनेर बुझिन्छ। यसरी चाहिँ यहाँ रहेको छ द राइट वार्ड सिफ्ट इन द डिमान्ड कर्भ shows increase in demand due to favorable कस्तो भन्दा favorable changes in the factor, यस्तो फ्याक्टर अदर देन द प्राइस बाहेकका त्यो जुन कमोडिटीको प्राइस बाहेक चाहिँ अरू फ्याक्टरहरूमा भएको फेभरेबल चेन्जेसहरू कारणले गर्दाखेरि चाहिँ डिमान्डमा इन्क्रिज हुन्छ भनेदेखि त्यस्तो अवस्थामा जुन हाम्रो डिमान्ड कर्भ चाहिँ राइट वार्ड तर्फ चाहिँ सिफ्ट हुने गर्छ भन्ने कुरा भयो है त। प्राइस अफ द कमोडिटी है त, एकदम सजिलो पनि छ प्लस इम्पोर्टेन्ट पनि छ है त। यहाँ रहेछ अर्को हाम्रो लेफ्ट वार्ड सिफ्ट इन द डिमान्ड कर्भ भन्ने कुरा है त, इन्क्रिज इन द डिमान्ड है। द लेफ्ट वार्ड सिफ्ट इन डिमान्ड कर्भ सोज डिक्रिज इन द डिमान्ड ड्यु टु अनफेभरेबल कस्तो अनफेभरेबल चेन्ज इन फ्याक्टर्स अदर देन प्राइस अफ द कमोडिटी भन्ने कुरा भयो। यसरी चाहिँ हामीले यो फिगरको बेसिसमा चाहिँ हामीले यसरी सिफ्ट इन द डिमान्ड कर्भ, जसमा हाम्रो लेफ्ट वार्ड सिफ्ट इन द डिमान्ड कर्भ र हामीले राइट वार्ड सिफ्ट इन द डिमान्ड कर्भहरूको बारेमा चाहिँ हेर्न सक्छौँ है त। जस्तै यस्तो हाम्रो भयो जुन हाम्रो यहाँ रहेको छ, जस्तै अब के हुनसक्छ त, जुन हाम्रो यो सुरुको यो डिमान्ड भयो, डिमान्ड कर्भ भयो, र यसपछि हाम्रो D1 D2 भनेको चाहिँ इन्क्रिज इन द डिमान्ड भएको कन्डिसन भयो। यसरी चाहिँ इन्क्रिज भएको छ डिमान्ड, र यसरी एउटै प्राइस लेभलमा है, फेरि प्राइस लेभलमा चाहिँ चेन्जेस भएको छ नि, यसरी के छ त, एउटै प्राइस लेभल चाहिँ यसरी रहेको छ है त। यो कुराहरू चाहिँ हुने भयो। जुन यो काटिएको बिन्दु छ त्यसमा चाहिँ यसले चाहिँ डिमान्ड गरेको भनेर यसरी बुझिन्छ है त।
यो कुराहरू यसमा चाहिँ आउने भयो। एकदमै सजिलो रहेको छ, राम्रोसँग पढ्नु होला। र अब जस्तै हामीले यहाँ अहिले कभर गरेको जुन टपिक भनेको मुभमेन्ट अलङ अ डिमान्ड कर्भ र सिफ्ट इन द डिमान्ड कर्भ। र अब यस्तो सुन्दाखेरि त हामीले मुभमेन्ट भन्नु र सिफ्ट भन्नु त एउटै हो जस्तो लाग्छ, तर हामीले यसरी हेर्दाखेरि त फरक रहेछ नि त है। यसरी फरक रहेछ भनेदेखि अब हामीलाई कहिलेकाहीँ एक्जाममा चाहिँ यो मुभमेन्ट है के छ हाम्रो यसमा, यो मुभमेन्ट अलङ अ डिमान्ड कर्भ र हाम्रो सिफ्ट इन द डिमान्ड कर्भ है त। अब हामी यहाँ हेर्न सक्छौँ जुन हाम्रो यो बिचको भिन्नता कहिलेकाहीँ चाहिँ एक्जाममा चाहिँ हामीलाई 10 मार्क्समा चाहिँ यसरी सोधिरहेको रहेछ। 10 मार्क्समा आउँदाखेरि त हामीले लगभग त 6-7वटा त लेख्नै पर्यो है डिफ्रेन्सेसहरू अन्तर्गत। यी कुराहरू चाहिँ यसमा चाहिँ आउने भयो है त। यसमा अब हामी यहाँ हेर्छौँ जस्तै यो दुई बिचको भिन्नता है त। यसमा जस्तै हाम्रो यहाँ रहेको छ, हामी चाहिँ अर्को पेन युज गरौँ न त यसमा। र जुन अब हाम्रो जस्तै यहाँ रहेको छ यसमा डिफ्रेन्सेस है त, डिफ्रेन्सेस बिट्विन मुभमेन्ट है त, मुभमेन्ट अलङ अ डिमान्ड, मुभमेन्ट अलङ अ डिमान्ड कर्भ अथवा अब भनौँ न सिफ्ट। एकैचोटि अब हामी लेखौँ न, ठिकै छ, हाम्रो डिमान्ड कर्भ भइहाल्यो। डिमान्ड कर्भ एन्ड सिफ्ट है त, सिफ्ट इन डिमान्ड कर्भ भनेर चाहिँ हामी हेर्न सक्छौँ है त यसरी। जसमा अब हाम्रो एउटा साइडमा हाम्रो के हुन्छ त यसमा मुभमेन्ट इन अ डिमान्ड कर्भ है त, मुभमेन्ट इन भन्दा नि अलङ हो नि त्यसमा है, मुभमेन्ट अलङ अ डिमान्ड कर्भ। र अर्को भनेको चाहिँ हाम्रो सिफ्ट इन अ डिमान्ड कर्भ है त, सिफ्ट इन डिमान्ड कर्भ भनेर चाहिँ बुझिन्छ है त। यसरी चाहिँ हाम्रो डिमान्ड कर्भमा चाहिँ सिफ्टको कुरा चाहिँ यसमा गर्छ है त। टेन मार्क्समा सोधेको रहेछ, यसलाई त अब कभर त गर्नै पर्यो हाल्ने है। अब हाम्रो डेफिनेसनहरू मात्रै लेखेर भएन, अरू कुराहरू पनि यहाँ फरक छ, त्यसलाई पनि कभर गर्नु पर्यो। ल ठिक छ है त। र यसरी चाहिँ अब हाम्रो नम्बर 1मा यी दुई बिचको भिन्नतालाई अब हामी हेर्छौँ है त। जस्तै हाम्रो यहाँ मुभमेन्ट अलङ अ डिमान्ड कर्भ भनेपछि यो चाहिँ कुन कारणले हुन्छ भन्दा चाहिँ जस्तै हाम्रो जस्ट कमोडिटीको प्राइसमा भएको चेन्जेसको कारणले गर्दाखेरि मात्रै चाहिँ यो मुभमेन्ट अलङ अ डिमान्ड कर्भ हुन्छ। अरू जुन हाम्रो फ्याक्टरहरू छ सबै चाहिँ सेम नै हुन्छ, त्यसमा चाहिँ कुनै पनि परिवर्तन आउँदैन भन्ने कुरा चाहिँ हाम्रो मुभमेन्ट अलङ अ डिमान्ड कर्भले गर्छ। र यसै गरी यसको ठ्याक्क यहाँ हाम्रो रहेको छ सिफ्ट इन द डिमान्ड कर्भ है त। जुन हाम्रो डिमान्ड कर्भमा चाहिँ सिफ्ट हुनुको कारण चाहिँ जुन हाम्रो कमोडिटीको प्राइस चाहिँ के हुन्छ त कन्स्ट्यान्ट अर्थात् सेम हुन्छ, तर अरू फ्याक्टरहरू हुन्छ नि हो त्यो फ्याक्टरहरू चाहिँ चेन्जेस भइरहन्छ भन्ने कुरा चाहिँ रहेछ है त। यही नै हो हाम्रो भिन्नता यसमा। इट इज कस्ड है त, कस्ट भनेको यसको कारणले गर्दा भन्न खोजेको है। इट इज कस्ड बाई द चेन्ज है त, चेन्ज इन द प्राइस है त, चेन्ज इन द प्राइस अफ द कमोडिटी भन्ने कुरा भयो। त्यो कमोडिटीको प्राइसमा भएको चेन्जेसको कारणले गर्दाखेरि कमोडिटी ओन्ली, अरू फ्याक्टर चाहिँ के हो त भन्दा अदर फ्याक्टर्स रिमेन सेम है त। र यसरी अब हाम्रो यहाँ नम्बर 1मा सिफ्ट इन द डिमान्ड कर्भ अन्तर्गत आउँछ हाम्रो इट इज है त, इट इज कस्ड, इट इज कस्ड बाई द है त, इट इज कस्ड बाई द चेन्ज इन द है त, चेन्ज इन द फ्याक्टर्स अदर देन है त, अदर देन प्राइस भनेर चाहिँ बुझिन्छ।
प्राइस बाहेकका अरू फ्याक्टरहरूमा भएको चेन्जेसको कारणले गर्दा भन्ने कुरा चाहिँ यसमा गरेको है त। यो कुराहरू भयो यसरी। र यसपछि अर्को हाम्रो आउँछ नम्बर 2 मा अरू के भिन्नता होला त हाम्रो यो मुभमेन्ट अलङ अ डिमान्ड कर्भ र हाम्रो सिफ्ट इन अ डिमान्ड कर्भमा भन्ने कुरा चाहिँ यहाँ आएको छ है त यसरी। यो कुराहरू हुने भयो। र जस्तै अब हामी यहाँ हेर्न सक्छौँ यहाँ अरू कुरा जस्तै हेरौँ है त जुन हाम्रो के हुन्छ भन्दा जुन डिमान्ड कर्भ चाहिँ जहिले पनि एउटै कर्भमा चाहिँ यसरी मुभमेन्ट हुन्छ। यसले चाहिँ नयाँ डिमान्ड कर्भ चाहिँ बनाउँदैन। जस्तै कि त्यो हाम्रो सिफ्ट इन द डिमान्ड कर्भमा त जस्तै हाम्रो लेफ्टवार्ड सिफ्ट हुन्थ्यो, यो अर्को हुन्थ्यो राइटवार्ड सिफ्ट हुन्थ्यो, त्यसरी सिफ्ट हुन्थ्यो। तर यो हाम्रो मुभमेन्ट अलङ डिमान्ड कर्भमा चाहिँ एउटै डिमान्ड कर्भमा चाहिँ यसरी मुभमेन्ट मात्रै हुन्थ्यो, मुभ मात्रै हुन्थ्यो है त। त्यो कुरा पनि हाम्रो यसबिच चाहिँ भिन्नता रहेको छ है त। र जुन हाम्रो सिफ्ट इन द डिमान्ड कर्भ अन्तर्गत चाहिँ नयाँ डिमान्ड कर्भहरू चाहिँ के गर्छ भन्दा ड्रइङ गर्ने गर्दछ है त। यो कुराहरू भयो यसमा। यहाँ भयो इट इज अलवेज है त, इट इज अलवेज अलङ द सेम है त, अलङ द सेम डिमान्ड कर्भ द्याट इज नो न्यू है त, द्याट इज नो न्यू डिमान्ड कर्भ है त। नयाँ चाहिँ डिमान्ड कर्भ चाहिँ यसले चाहिँ बनाउँदैन भन्ने कुरा चाहिँ यसमा गर्छ। तर हाम्रो सिफ्ट इन द डिमान्ड कर्भमा त बनाउँछ है। यो कुराहरू भयो है त। यहाँ लेख्छौँ हामी यसमा नम्बर 2 मा इट इज सन है त, इट इज सन बाई ड्रइङ अ न्यू कर्भ भन्ने कुरा भयो त, न्यू डिमान्ड कर्भ भन्ने कुरा भयो यसरी। यो कुराहरू भयो। यो दुई बिच भिन्नता चाहिँ लगभग यति नै हो। र यसपछि अर्को हाम्रो छ यहाँ नम्बर 3 मा जस्तै अर्को भिन्नता के हुन्छ भन्दाखेरि चाहिँ इफ द क्वान्टिटी डिमान्डेड हुन्छ नि, क्वान्टिटी डिमान्डेड फर अ कमोडिटी चाहिँ यदि इन्क्रिजेस हुन्छ है ड्यु टु द के गर्ले भन्दा ड्यु टु द फल इन द प्राइस। यस्तो अवस्थाले चाहिँ हामी के भन्छौँ एक्सटेन्सन इन द डिमान्ड। र त्यसै गरी अब हामी हेर्न सक्छौँ इन दिस केस कन्ज्युमर्स मुभ्स डाउनवर्ड अलङ विथ द सेम डिमान्ड कर्भ भन्ने कुरा रहेको छ है त। अब त्यही त हो नि हाम्रो यसमा एक्सटेन्सन भन्ने जुन हाम्रो एक्सटेन्सन इन द डिमान्ड चाहिँ कतिखेर हुन्छ भन्दा जब चाहिँ हाम्रो कमोडिटीमा चाहिँ इन्क्रिज हुन्छ है, डिमान्डमा चाहिँ इन्क्रिज हुन्छ र यसको चाहिँ प्राइसमा चाहिँ के हुन्छ त डिक्रिज हुन्छ, त्यही कुरा गरे हो। र अब हाम्रो यहाँ रहेको छ इफ द डिमान्डमा चाहिँ के हुन्छ भन्दा डिमान्ड फर द कमोडिटी चाहिँ के हुन्छ बढ्छ कतिखेर भन्दा चाहिँ जब चाहिँ हाम्रो फेभरेबल चेन्जेस हुन्छ अरू कुन फ्याक्टरमा भन्दा चाहिँ प्राइस भन्दा अरू फ्याक्टरहरूमा चाहिँ जब चाहिँ फेभरेबल चेन्जेस हुन्छ भन्ने कुरा चाहिँ हामी लेख्छौँ है त। यो चाहिँ डिमान्डको चाहिँ इन्क्रिजेस हुने कन्डिसनहरू यसले भनेको है त। यसमा यहाँ रहेको छ इफ द क्वान्टिटी है त, if the quantity demanded for a है त, quantity demanded for a commodity increases है त, commodity increases due to है त, due to fall in price है त, due to fall in the price it is called के हो त भन्दा it is called extension in demand भनेर बुझिन्छ है त। र अब यहाँ के छ भन्दा in this case के हुन्छ भन्दा कन्ज्युमर है त, कन्ज्युमर मुभ्स डाउनवर्ड, कन्ज्युमर्सहरू चाहिँ डाउनवर्ड तर्फ चाहिँ के हुन्छ त भन्दा मुभ्स हुने गर्दछ भन्ने कुरा रहेको छ अलङ द सेम डिमान्ड कर्भ है त। नयाँ डिमान्ड कर्भ त यसमा बनाउँदैन है, डिमान्ड कर्भ भन्ने कुरा भयो। यो कुराहरू भयो। अब ठ्याक्कै यसको अब हाम्रो यहाँ रहेको छ अर्कोमा चाहिँ जब चाहिँ अब कहिले चाहिँ अब हाम्रो डिमान्ड चाहिँ इन्क्रिजेस हुन्छ भन्ने कुरा लेख्ने हो यसमा है। अर्को पोइन्टमा चाहिँ हाम्रो कति चाहिँ अब डिमान्डमा चाहिँ
डिक्रिजेस हुन्छ भन्ने कुरालाई चाहिँ हामीले कभर गर्छौँ है। त्यसमा रहेको छ यसमा इफ द डिमान्ड है त, इफ द डिमान्ड फर अ है त, इफ द डिमान्ड फर अ कमोडिटी रेजेस ड्यू टु फेभरेबल चेन्ज है त, ड्यू टु फेभरेबल चेन्ज इन के हो भन्दा इन फ्याक्टर्स अदर देन है त, इन फ्याक्टर्स अदर देन प्राइस बाहेकका अरू फ्याक्टरहरू जस्तै हाम्रो लेभल अफ द इन्कम, रेटेड गुड्सको प्राइसेसहरू भयो, टेस्ट एन्ड द प्रिफरेन्सहरू भयो, एक्सपेक्टेसन अफ द कन्ज्युमरहरू भयो, हो यी कुराहरूमा चाहिँ भएको चेन्जेसको कारणले गर्दाखेरि चाहिँ कस्तो चेन्जेस भन्दा फेभरेबल चेन्जेसहरूको कारणले गर्दा चाहिँ डिमान्ड हुन्छ भन्ने कुरा गरे है त यसमा। देन द प्राइस, अब यसलाई के भन्छ भन्दा यस्तो अवस्थामा चाहिँ के भयो भन्दा यसलाई भनेको हाम्रो इट इज कल्ड इन्क्रिज इन द डिमान्ड भन्छ है त, इन्क्रिज इन डिमान्ड अथवा हाम्रो राइट वर्ड सिफ्ट इन द डिमान्ड कर्भ भनेर चाहिँ हामी बुझ्छौँ है त। र हामी हेर्न सक्छौँ इन दिस केस है त, इन दिस केस अब के हुन्छ त, इन दिस केस डिमान्ड है त, डिमान्ड कर्भ सिफ्ट है त, यसमा चाहिँ डिमान्ड कर्भ त सिफ्ट हुन्छ नि है त, सिफ्ट टुवर्ड्स राइट तर्फ है त, टुवर्ड्स राइट, यसरी चाहिँ हुने भयो है त, यो कुरा भयो। अब ठ्याक्कै अब यो हामीले चाहिँ नम्बर 3 पोइन्टमा चाहिँ यो जुन हाम्रो डिमान्डको चाहिँ इन्क्रिजेसको बारेमा कुरा गऱ्यौँ। अब हामी नम्बर 4 पोइन्टमा चाहिँ कुन कारणले गर्दा चाहिँ यो दुवै केसमा चाहिँ क्वान्टिटी डिमान्ड रेन्जमा चाहिँ डिक्रिज हुन्छ भन्ने कुराले अब हामी यहाँ हेर्छौँ है त। जस्तै हाम्रो यहाँ रहेको छ नम्बर 4 मा है त, इफ द क्वान्टिटी डिमान्डेड है त, इफ द क्वान्टिटी डिमान्डेड फर अ कमोडिटी है त, फर अ कमोडिटी डिक्रिजेस है त, फर अ कमोडिटी डिक्रिजेस विथ अ रेज इन प्राइस है त, विथ अ रेज इन द प्राइस इट इज कल्ड के भन्छ त हामीले यसलाई कन्ट्राक्सन इन द डिमान्ड। यसमा चाहिँ प्राइस बढी भयो र डिमान्ड चाहिँ घट्यो है त, यसरी कन्ट्राक्स, इट इज कल्ड कन्ट्राक्सन इन डिमान्ड भन्ने कुरा चाहिँ आयो है त। र यसमा हेरौँ यहाँ अर्को कुरा, इन दिस केस के हुन्छ हाम्रो यसमा, इन दिस केस द कन्ज्युमर है त, इन दिस केस द कन्ज्युमर मुभ्स है त, मुभ्स हुन्छ कतिखेर भन्दा कतितर्फ भन्दाखेरि चाहिँ अपवार्ड तर्फ है त, मुभ्स अपवार्ड्स अलोङ द सेम डिमान्ड कर्भ भन्ने कुरा हुन्छ है त्यसमा, यो कुरा भयो। यसरी अब हाम्रो यहाँ रहेको छ नम्बर 4 मा यतैपट्टि हाम्रो सिफ्ट इन द डिमान्ड कर्भ अन्तर्गत जस्तै यहाँ लेख्न सक्छौँ इफ द है त, इफ द डिमान्ड फर अ कमोडिटी है त, इफ अ डिमान्ड फर अ कमोडिटी फल्स है त, फल्स ड्यू टु है त, फल्स ड्यू टु अनफेभरेबल चेन्ज फ्याक्टर्स अदर देन है त, प्राइसभन्दा बाहेक अरू फ्याक्टरहरूमा भएको चेन्ज है त, फेभरेबल नभएर अनफेभरेबल है त, अदर देन प्राइस इट इज कल्ड है त, इट इज कल्ड हामी यसलाई के भन्छौँ, इट इज कल्ड इन्क्रिज है त, इट इज कल्ड इन्क्रिज इन डिमान्ड भनेर चाहिँ हामी हेर्न सक्छौँ यसरी, यो कुराहरू भयो है त। अब हामी हेर्छौँ इन दिस केस डिमान्ड कर्भ है त, सिफ्ट डिमान्ड कर्भ सिफ्ट टुवर्ड्स लेफ्ट है त,
दायाँतर्फ चाहिँ सिफ्ट हुने भयो। यो कुराहरू भयो है त। अब टुवर्ड्स लेफ्ट भन्नु पनि सिफ्ट भएछ है, टुवर्ड्स लेफ्ट है त, लेफ्ट भन्ने कुरा भयो। अब जस्तै हामीले चाहिँ के भन्छ भन्दा यो मुभमेन्ट अलोङ अ डिमान्ड कर्भलाई चाहिँ हाम्रो चेन्ज इन द क्वान्टिटी डिमान्डेड भन्छौँ र हाम्रो यसरी सिफ्ट इन द डिमान्ड कर्भलाई चाहिँ हामी के भन्छौँ भन्दा चाहिँ चेन्ज इन द डिमान्ड मात्रै भन्छौँ है त। यो पनि हाम्रो फरकको रूपमा चाहिँ हामीले लेख्न सक्छौँ यसरी। अब हाम्रो यहाँ नम्बर 5 मा के भन्छ भन्दा इट इज अल्सो कल्ड है त, इट इज अल्सो कल्ड चेन्ज इन है त, चेन्ज इन क्वान्टिटी डिमान्डेड। क्वान्टिटी डिमान्डेडको कुरा आउनुभयो र यसै गरी हाम्रो यसमा 5 मा चाहिँ सिफ्ट इन द डिमान्ड कर्भमा चाहिँ यसलाई के भन्छ, डिमान्ड कर्भ मात्रै भन्छ है त, चेन्ज इन डिमान्ड कर्भ। इट इज अल्सो कल्ड चेन्ज इन है त, चेन्ज इन डिमान्ड भनेर बुझ्छौँ, डिमान्ड। यसरी चाहिँ हाम्रो हुने भयो है त। यो कुराहरू चाहिँ एकदमै अत्यन्त कुराहरू चाहिँ हामीले यसरी कन्सेप्टहरू चाहिँ हामीले कभर गरिसकेका छौँ र अब चाहिँ हामी यहाँ के गर्छौँ भन्दा जुन हाम्रो यहाँ रहेको छ नम्बर 6 मा है त, के छ भन्दा नम्बर 6 मा चाहिँ एउटा हाम्रो फिगर जुन हाम्रो जुन डायग्राम बनाएको थियो नि त, जुन हाम्रो मुभमेन्ट अलोङ अ डिमान्ड कर्भ र सिफ्ट इन द डिमान्ड कर्भको है त। र अरू भनेको चाहिँ हाम्रो यसरी भिन्नता भनेको लगभग यति नै हो। मजाले यसलाई नोट डाउन गर्नु होला र पढ्नु होला। यसमा एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ हाम्रो यहाँ रहेको छ र यसरी चाहिँ अब हामी हेरौँ त अरू हामी के कुरा गर्न सक्छौँ यसमा। यसमा अब हेर्छौँ है त हामी यहाँ नम्बर 6 भनेर है त हाम्रो यहाँ रहेको छ द फिगर अफ मुभमेन्ट अलोङ है त, द फिगर अफ मुभमेन्ट अलोङ अ डिमान्ड कर्भ, डिमान्ड कर्भ इज के हुन्छ त, इज अल्सो एज फलोज भनेर है त। यहाँ चाहिँ रहेको छ हाम्रो यो डिमान्ड कर्भ अन्तर्गत चाहिँ हामीले हेर्न सक्छौँ। जस्तै हाम्रो यहाँ हुन्छ है त, यो भयो हाम्रो वाइ एक्सिस र यो भयो हाम्रो एक्स एक्सिस है त। र यसरी अब हाम्रो यो भयो हाम्रो बिन्दु एउटा, यो भयो हाम्रो यसमा क्वान्टिटी है त, क्वान्टिटी डिमान्डेड, क्वान्टिटी डिमान्डेड र यता भनेको हाम्रो के छ त्यसमा प्राइसको चाहिँ कुरा आउने भयो है त। यसरी चाहिँ हाम्रो यहाँ रहेको छ एउटा डिमान्ड कर्भ, के छ त डिमान्ड कर्भ। यो कुरा हामीले अघि नै हेरिसक्यौँ जुन डिमान्ड कर्भ भयो र यसरी हाम्रो भिन्नतामा पनि हामीले यसरी कर्भ बनाएर पनि एउटा हामीले लेख्न चाहिँ सक्छौँ है त। जुन हाम्रो यहाँ रहेको छ यसरी चाहिँ यो यसरी कर्भ यसरी माथि एरो फर्किन्छ भनेदेखि यसलाई हामी के भन्छौँ त कन्ट्र्याक्सन है त, कन्ट्र्याक्सन इन डिमान्ड। डिमान्डमा चाहिँ के भयो भन्दा चाहिँ डिक्रिज हुन आयो है त। र यसरी ठ्याक्कै यसको अपोजिट अर्को हाम्रो के हुन सकिन्छ, एक्सटेन्सन इन द डिमान्ड भन्न सकिन्छ त। यसरी चाहिँ हुन्छ है त, यसमा यसो एरो तलतिर फर्केको हुन्छ, यसलाई के भन्छ हामी एक्सटेन्सन इन डिमान्ड भन्छ है त। यसरी यो कुराहरू हुने भयो र यसै गरी हाम्रो यहाँ रहेको छ यो जुन हाम्रो सिफ्ट इन द डिमान्ड कर्भतर्फ नम्बर 6 मा हामी यसलाई यसरी भन्न सक्छौँ द फिगर अफ सिफ्ट इन है त, सिफ्ट इन डिमान्ड है त, सिफ्ट इन डिमान्ड कर्भ इज एज फलोज पनि भन्न सक्छौँ यसरी जुन कुरा। जस्तै अब हाम्रो यहाँ के हुन्छ त हेरौँ त, यसमा 0 भइहाल्यो, यो एक्स भइहाल्यो र यो वाइ भइहाल्यो है त। यसरी हाम्रो आउने भयो। जुन हाम्रो यसलाई चाहिँ के भन्छ भन्दा क्वान्टिटी डिमान्डेड भन्छ है त। यसलाई के भन्छ हाम्रो यसलाई क्वान्टिटी डिमान्डेड, त्यो आउने भयो। र यसरी हाम्रो वाइ एक्सिसतर्फ त अब त्यो हाम्रो प्राइस नै हुने भयो है त। यसरी
प्राइसको कुरा गर्नुभयो र यसरी चाहिँ अब हाम्रो एउटा के हुन्छ त सुरुमा एउटा डिमान्ड कर्भ हुन्छ जसलाई हामी डिडी भन्छौँ र यसपछि पनि अर्को हाम्रो के भयो त भन्दाखेरि राइटवार्ड सिफ्ट भयो के भयो त राइटवार्ड सिफ्ट भयो है त यसरी राइटवार्ड सिफ्ट हुँदाखेरि हाम्रो के हुन्छ त भन्दा जुन हाम्रो डिमान्डमा चाहिँ इन्क्रिज हुने भयो है त यसलाई हामीले यसो भन्छौँ यसरी यो भनेको के हो भन्दा राइटवार्ड सिफ्ट है त राइटवार्ड सिफ्ट भनेर चाहिँ हामीले यसरी बुझ्न सक्छौँ है त र ठ्याक्कै यसको अपोजिट हाम्रो के हुन्छ त अर्को एउटा यहाँ डिमान्ड कर्भ हुने गर्दछ यसलाई हामी भन्छौँ जस्तै D2 यो चाहिँ हाम्रो के हुन्छ त यसरी लेफ्टतर्फ चाहिँ है त के हुन्छ त लेफ्टतर्फ चाहिँ यसरी सिफ्ट हुने गर्दछ त्यसलाई हामी के भन्छौँ त लेफ्टवार्ड है त लेफ्टवार्ड सिफ्ट चाहिँ यसरी भन्छौँ जुन हाम्रो लेफ्टवार्ड सिफ्टमा चाहिँ के हुन्छ त डिमान्डमा चाहिँ डिक्रिज अर्थात् कमी चाहिँ हुन आउँछ भन्ने कुरा चाहिँ रह्यो है त यसरी चाहिँ हामीले यी कुराहरू चाहिँ हेऱ्यौँ है त एकदमै इम्पोर्टेन्ट रहेको छ एकपल्ट जुन यसलाई हामीले एकपल्ट फेरि रिभिजन गरिहेरौँ है त यो जुन हाम्रो डिफ्रेन्सेस रहेको छ यसलाई है त यसरी चाहिँ हामीले यो 10 मार्क्समा सोध्यो भनेदेखि हामीले यति लेख्दाखेरि चाहिँ हुने भयो डिफ्रेन्सेस बिट्विन द मुभमेन्ट अलङ अ डिमान्ड कर्भ एन्ड सिफ्ट इन द डिमान्ड कर्भ भन्ने कुरा भयो है त यसरी हुन त हामीले एउटै जस्तो लाग्छ मुभमेन्ट र सिफ्ट भनेको एउटै जस्तो लाग्छ तर होइन है त्यो चाहिँ र यसरी अब हाम्रो नम्बर 1मा छ मुभमेन्ट अलङ अ डिमान्ड कर्भ अन्तर्गत है त इट इज कज्ड बाई द चेन्ज इन द प्राइस अफ द कमोडिटी ओन्ली भन्ने कुरा रहेको छ है त र यदि हजुरहरूले यो ह्यान्ड राइटिङ बुझ्नु भएको छैन भनेदेखि मैले ठ्याक्क यसरी प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ बुझ्नुहुन्छ है राम्रोसँग ध्यान दिएर सुन्नु होला यसमा रहेको छ हाम्रो सिफ्ट इन द डिमान्ड कर्भ अन्तर्गत नम्बर 1मा इट इज कज्ड बाई द चेन्ज इन द फ्याक्टर्स अदर देन प्राइस भन्ने कुरा भयो है त र हाम्रो मुभमेन्ट अलङ अ डिमान्ड कर्भको चाहिँ नम्बर 2मा रहेको छ इट इज अलवेज अलङ द सेम डिमान्ड कर्भ द्याट इज नो न्यू डिमान्ड कर्भ इज ड्राउन भन्ने कुरा भयो र यसरी हाम्रो सिफ्ट इन द डिमान्ड कर्भको नम्बर 2मा रहेको छ इट इज सन बाई ड्रइङ अ न्यू डिमान्ड कर्भ भन्ने कुरा भयो र यसरी अब हाम्रो मुभमेन्टतर्फ रहेको छ नम्बर 3मा इफ द क्वालिटी डिमान्डेड फर अ commodity increases है the commodity increases due to fall in price it is called extension in the demand भन्ने कुरा रह्यो है त in this case consumer moves downward along the same demand curve भन्ने कुरा भयो र यहाँ रहेको छ हाम्रो सिफ्ट तर्फ if the demand for a commodity raises है त raises due to the favorable change in factor other than price it is called increase in demand in this case demand curve shift के हुन्छ त हाम्रो डिमान्ड कर्भ शिफ्ट भन्ने कुरा भयो है शिफ्ट्स टुवर्ड्स राइट भन्ने कुरा भयो र यसै गरी हाम्रो यहाँ मुभमेन्ट अलङ डिमान्ड कर्भको हाम्रो 5 मा रहेको छ यसमा इफ द quantity demanded for a commodity decreases है with a raise in the price it is called contraction in the demand है in this case the consumers moves upward along the same demand curve भन्ने कुरा भयो र यसरी हाम्रो नम्बर 4 मा रहेको छ यसमा if the demand for a commodity है त falls due to unfavorable change in the हाम्रो factor है the change in the factors other than price it is called increase in the demand भन्ने कुरा भयो in this case demand curve shift towards the left भन्ने कुरा भयो है र यसै गरी हाम्रो नम्बर 5 मा हाम्रो यहाँ रहेको छ it is also called change in quantity demanded भन्ने कुरा भयो र नम्बर 5 मा यसरी हाम्रो शिफ्ट तर्फ रहेको छ it is also called change in demand भन्ने कुरा भयो है त एउटा हाम्रो चेन्ज इन द डिमान्ड है चेन्ज इन द डिमान्ड अर्को भनेको चेन्ज इन क्वान्टिटी डिमान्डेड भन्ने कुरा भयो यसपछि हाम्रो लास्ट हाम्रो नम्बर 6 मा रहेको छ द फिगर अफ द मुभमेन्ट अलङ अ डिमान्ड कर्भ इज अल्सो एज फलोज भन्ने कुरा छ जुन हाम्रो फिगरको चाहिँ एक्स एक्सिसमा क्वान्टिटी डिमान्डेड रह्यो र वाइ एक्सिसमा हाम्रो प्राइस भयो जुन हाम्रो एउटा मेन एउटा के हुन्छ त डिमान्ड कर्भ हुन्छ र यसमा चाहिँ अब यदि डिमान्ड कर्भमा चाहिँ यदि यसरी एरो माथि जाँदैछ भनेदेखि के भयो त कन्ट्रक्सन इन द डिमान्डमा चाहिँ कमी आयो र यसरी हाम्रो यसरी जान्छ भनेदेखि है त यसलाई के भन्छ एक्सटेन्सन इन द डिमान्डमा चाहिँ हाम्रो बढी भयो भन्ने कुरा गर्छ है त र यसरी हाम्रो यसरी यहाँ रहेको छ शिफ्ट इन द डिमान्ड कर्भ अन्तर्गत नम्बर 6 मा द फिगर अफ शिफ्ट इन द डिमान्ड कर्भ इज एज फलोज भने चाहिँ जसमा चाहिँ जुन हाम्रो दुईवटा
एउटा भन्दा पनि एउटा डिमान्ड कर्भ भन्दा नि अरू डिमान्ड कर्भ पनि यसमा बन्ने भयो है त। यदि राइटवार्ड सिफ्ट हुन्छ भनेदेखि अर्को नयाँ राइट अफतर्फ चाहिँ अर्को नयाँ डिमान्ड कर्भ बन्छ भनेदेखि त्यतिखेर चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ डिमान्डमा चाहिँ इन्क्रिज हुन्छ। र यदि हाम्रो लेफ्टवार्डतर्फ चाहिँ अर्को नयाँ यसरी डिमान्ड कर्भ बन्छ भन्दै त्यस्तो अवस्थामा चाहिँ यो के हुने भयो भन्दाखेरि हाम्रो डिमान्डमा चाहिँ डिक्रिज हुने भयो। यी कुराहरू चाहिँ आउँछ है। यसको पनि हाम्रो वाइ एक्सिसमा प्राइस र एक्स एक्सिसमा क्वान्टिटी डिमान्डेड है त। एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हामीले आज कभर गर्यौँ।